नेपाल फिल्म इंडस्ट्री को 111 मूवी खेलनी हिरोइन एक्ट्रेस कलाकार म स्पीचलेस तपाईले 14 वर्षपछि मेरो बच्चाको भ्याकेसन भन्दा पनि यो अवार्डलाई चाहिँ समझेर चाहिँ यो अवार्डको लागि चाहिँ स्पेशली म वहाँबाट आएको अनि मैले सोचे कि पण्डित धेरै यङ भयो कि म बुढी भएको सुहानालाई मोस्टली म मल्पीमा भेट्न जान्थेँ झर्न जान पाउँथेन अनि मलाई उसको लागि के लिएर जाउन के गरौँ उसको के छ त्यहाँ खानेकुराहरू लिएर जाउन विपना भन्थ्यो जहाँ इच्छा त्यहाँ भाइनेट भाइनेट अब सबै कनेक्टेड सम्पूर्ण दर्शकहरूको दिलमा बस्ने सफल मनमा बस्ने सफल हरेक पल उहाँलाई मिस गरिराख्नुहुन्छ दर्शकहरूले हरेक कमेन्टमा निरुताजीको इन्टरभ्यू चाहियो भन्नुहुन्छ निरुताजीको हाल खबर के छ लकडाउनमा पनि हामीले धेरै मिस गऱ्यौँ भन्नुभएको थियो आज तपाईँलाई प्रत्यक्ष भेट भयो स्वागत छ तपाईँलाई धन्यवाद धेरै धेरै धन्यवाद तपाईँहरू सधैँ म आउँछु तपाईँले मलाई यस्तै नै माया गर्नुहुन्छ यति के भन्नु मेरो कुनै शब्दै छैन एकदमै मेरो हृदयदेखि तपाईँहरू सबैलाई धन्यवाद र मेरो सम्पूर्ण दर्शकहरूलाई पनि धन्यवाद एकदम यसबाट चाहिँ अलिक गुपचुप गुपचुप भयो तपाईँ आउने होइन किन यसरी लुकाइयो होला होइन सुन्नुहोस् गुपचुप भन्दा के भने उहाँहरूले आए एक त कोरोनाले गर्दाखेरि म एकदमै डराएको यहाँ आउनलाई डराइरहेको मेरो चाहिँ मेरो आमा र बाबा दुईजना पेसेन्ट त्यसले गर्दा म घरमा पनि बम्बईबाट आएर पनि म कति दिनसम्म म अलग्गै बसेको अनि यहाँ आउँदा म डराइ डराइ आएको कि आएर त बेसी बाहिर खुल्लामा चाहिँ बस्दिनँ म आज पनि आएको मलाई डरले मन लाग्छ कि यस्तो भिड भन्दैहरू भन्छन् मुम्बई भन्दा त नेपाल काठमाडौँ अलिक सुरक्षित छ पनि भन्छन् पशुपतिनाथले यसरी हात राखिदिनु भएको छ हाम्रो नेपालको लागि चाहिँ तपाईँलाई बिचमा कुनै समस्या भयो भएन जस्तो धेरै लामो टाइम चाहिँ फ्यामिलीसँग अलगेर बस्नु परेको भन्ने कुराहरू सुनेको थियो पुरै नभन्नुहोस् बाबा म 1.5 वर्षको बादमा गएँ पुरा लकडाउन भरि मम्बईमा एक्लै अब त्यहाँनिर न कोही घरमा काम गर्ने मम्मीतिर कोही छैन केही छैन एक्लै बस्नु पर्ने त्यो टाइम त त्यो टाइम जसरी मैले बिताएँ त्यो त मलाई त्यो त्यो टाइममा फिल हुन्थ्यो क्या त एउटा खुसानो पनि मसँग भन्थ्यो म बात गर्ने साथीहरू मेरो जस्तो लाग्थ्यो क्या अनफर्चुनेटली तपाईँको त्यही बेलामा फोन पनि बिग्रेको थियो अरे फोन भएको थिएन अरे फोन झरेको फ्रन्ट क्यामेरा बिग्रेको भिडियो कलिङ कमसेकम कोहीसँग बात गर्न केही गर्न नमिलेको अब के भन्ने दशा चारैतिर दशा लागेको थियो फेरि बम्बई त एकदमै रेड जोन थियो त्यसले गर्दा एकदमै एकदमै फेरि मलाई त अब यसै भन्ने हुन्छ सायद मैले त्यति बेला टेस्ट गराएको भए पोजिटिभ हुन्थ्यो कोरोना तर मैले गराइनँ रुगा खोकी ज्वरो टाउको कोरोनामा जे जे सिम्टम हुन्छ उयो स्मेल नआउने स्वाद नआउने सबै थियो अनि मेरो डक्टर एकजना साथी हुनुहुन्छ डक्टर नितु उहाँसँग कुरा गर्दा चाहिँ उहाँले भन्नुभयो मलाई बिहि त एकदम नजा त्यो हस्पिटल चाहिँ जाँदै नजा त्यहाँ गयो भने त तर पोजिटिभ तर क्वारेन्टाइनमा राख्छ बरु घरमा त्यो एक्लै छ सेफ हुन्छ कमसेकम त जबसम्म ब्रिदिङ प्रब्लम हुँदैन तबसम्म चाहिँ त्यो घरमा नै बस भन्यो उसकै सजेसनले गर्दा मैले दबाई खाएँ के गरेँ जुन हालत हुन्थ्यो भाइ मैले सोच्नु घरको भित्ता यसरी सम्झिनँ त्यो बाथरुम पानी एकपट्टि पानी र बिस्किट राख्थेँ पानी बिस्किट खायो दबाई खायो सुत्यो यस्तो हालत भएको थियो मेरो जस्तो नि अब अवार्डकै सेरोमोनीमा छौँ होइन हिजो अस्ति विगतका वर्षहरूमा धेरै अवार्डहरू तपाईँहरूले प्राप्त गर्नुभएको थियो आज त्यही स्टेजमा अगाडि बसेर फेरि अरू एक्टरहरूलाई चाहिँ अवार्ड दिइरहँदा उपस्थिति जनाउँदा के छ हिजोको फ्ल्यासब्याकमा गइदिनुहोस् न के फरक पनि पाउनुभयो होइन त्यो अर्कै रमाइलो थियो पाउने एक्साइटमेन्ट होइन त्यो अलग्गै थियो त्यति बेला हामीभन्दा अग्रजहरूले हामीलाई दिनुहुन्थ्यो आज त्यो ठाउँमा हामी छौँ यो त अब समय हो परिवर्तन त भन्ने लाग्छ आज हामी छ न्यु कमरहरूलाई दिन पाउँदा यस्तो ट्यालेन्टेड कमसेकम म मेरो प्रेजेन्स भयो क्या यहाँ त्यो नै मेरो लागि ठुलो यो नेप्टामा यसरी अवार्डमा अब चलचित्र गर्नेहरूसँग नयाँ आउनेहरूसँग मेरो आफ्नो कतिवटा कुरा सेयर गर्न उनीहरूलाई अवार्ड दिन मेरो हातले पाएँ त्यो नै ठुलो कुरा हो तपाईँलाई आज एक्टरहरूले जितेको रिजल्टमा चाहिँ डिरेक्टरहरूले जितेको रिजल्टमा कतिको सन्तुष्टि हुन्छ सबै मलाई राम्रो मैले त्यसमा मैले अब जुरी मेम्बरहरूले केही सोचेर नै गरेर यो सबै होइन त्यसले गर्दाखेरि मलाई मैले के भन्नु मिल्दैन यसमा उहाँहरूले जे मलाई मैले धेरै मैले यहाँ सबै कुराबाट राम्रोसँग भाग पनि छैन अब तपाईँको अलिकति आउटफिटमा जाउँ होइन तपाईँको डिजाइनर पनि बोलाइदिनु होला विपना थापासँग यहाँको भेट भयो विपना तपाईँ डिजाइनर मलाई सब
यो सबै चिज मिलाउनु भएको छ नि, सु स्यान्डलको कलरदेखि लिएर यो सारा चिज तपाईँहरूले बनाउने या छान्ने हो? यो हामीले बनाउने कहाँ छान्ने हो, छान्ने डिजाइनको मतलबै भएन। स्यान्डल स्यान्डल समेत सबै गर्छ, हामी गएर के हो म्याचिङ हो। फिगर वाइज चाहिँ होइन, धेरै हिरोइनहरूको यहाँले चाहिँ ड्रेस बनाइसक्नु भएको छ होइन, उहाँको फिगरलाई लिएर के हो? अहिले एडजस्टप भयो हजुरको सोधिरहेको छु कि, हामीले देखिरहेको मान्छे अहिले पनि हेर्नु न, उहाँ केही छ यस बढा छ छैन नि है। अरे थ्याङ्क यू सो मच, यो चाहिँ एकदम तपाईँले सही ट्याग दिनुभएको छ। त्यही नै भन्नु कति टाइमको लागि नेपाल आउनु भएको? एक्चुली आएको नेताको लागि मात्र हो, अब हेरो भुवन दाइसँगै आउनु भएको थियो अघि, गर्ने गर्ने कपालमा खेल्नु, पारसमा चान्स कति छ? चान्स भन्दाखेरि के हुन्छ भने त्यो भन्दै अब त्यो फिल्ममा मेरो लागि अनुप्रेरित एउटा हुनु पऱ्यो, क्यारेक्टर छ भने ठिक छ, छैन भने त्यो केही छैन, दिनै पर्छ। एकपल्ट गरेर पछि फिल्ममा रोल सुटेबल छ भने अलवेज भुवन दाइले मलाई भन्नुहुन्छ। जाँदा जाँदै पैसा पनि लाग्दैछ, त्यो पनि तयारी गरेर अझ पठाउनु भए झन् राम्रो हुन्थ्यो होइन। यत्रो दाजु भाइहरू यहाँ बसेर क्यामेरा लिएर नभेटेकै हो भने सोध्नु अलिक अप्ठ्यारो लाग्दैन, दिदी भेटा छैन अझै भन्छु। मेरो माइक मेरो माइतीहरू यस्तै हो, पर्दैन नेक्स्ट टाइम आउँछ चाहिँ लु दिन्छु यो है दिनाजु भनेर ठ्याक्कै उभाइदिने। ओके थ्याङ्क यू सो मच, मलाई यति धेरै सधैँभरि माया गरिदिनुभएकोमा धन्यवाद। समयपछि हाम्रो नेपाली फिल्म क्षेत्रकी माइली रुनी कुरा गर्न पाइदैन है प्लिज, रुनी कुरा चाहिँ नगर, रमाइलो छ छ रमाइलो गर्नु, रमाइलो छ छ, त्यही भएर हामी सकेसम्म नरौँ। र माइली र वरिष्ठ अभिनेत्री भन्नुपर्छ विपना थापाज्यू हुनुहुन्छ, यहाँलाई स्वागत छ। थ्याङ्क यू सो मच मेरो सम्पूर्ण दर्शकहरू र तपाईँहरू सबैलाई भित्रदेखि नै हार्दिक नमन र नमस्ते। र दसौँ नेफ्टा अवार्डमा चाहिँ तपाईँलाई भेट्न पाइयो र यो अवार्डमा सहभागी भएको तपाईँ कति वर्षपछि सहभागी हुनुभयो? अब यो अवार्डको कुरा गर्दा गर्दै एउटा सानो प्रसङ्ग याद आयो मलाई। 14 वर्षपछि भगवान् श्रीराम वनवास गएर आएर अयोध्यामा भव्य स्वागत भयो र राजा भए होइन, त्यस्तै मलाई पनि आज यस्तो फिल भयो कि 14 इयर्सपछि चाहिँ म एउटा मेरो परिवार मेरो एउटा अभिन्न अङ्ग अभिन्न परिवार हो फिल्म इन्डस्ट्री, र फिल्म इन्डस्ट्रीसँग 14 इयर्सपछि म चाहिँ यसरी इन्टरेक्ट गर्न पाउँदा, आएर सबैलाई भेट्न पाउँदा चाहिँ आइ एम रियली भेरी ह्याप्पी। त्यो खुसीको सीमा नै छैन, म कसरी एक्सप्लेनै गर्न सक्दिनँ, किनभने मेरो उसमा चाहिँ यति धेरै मान्छेहरूले चाहिँ मलाई सम्झिनुहुन्छ, यति धेरै माया गर्नुहुन्छ भन्ने मैले खालि सोसियल मिडियाहरूबाट र फोन्स गर्लहरूबाट चाहिँ मैले धेरै थाहा पाइरहेको थिएँ। मलाई आजसम्म, हुन त म यहाँ नभएर पनि होला, म कसैलाई ब्लेम लगाउन चाहन्न, आजसम्म मलाई कसैले पनि फिल्म इन्डस्ट्रीको एउटा फङ्सनमा पनि इन्भाइट गरेको थिएन। म नेपाल फिल्म इन्डस्ट्रीको 111 मुभी खेल्ने हिरोइन एक्ट्रेस कलाकार, तर यो टाइममा एउटा टेक्निसियनले मलाई सम्झेर, गीता पौडेल मेरो सहकर्मी पनि मतलब मेरो फ्रेन्ड गार्जेन जस्तै हो, हेड्रेसर पनि थिइन् मेरी, र
उसले मलाई सम्झेर एक महिना अगाडिदेखि नै प्लिज विपनाजी यसको कोअर्डिनेटर म छु प्लिज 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 भनेर मलाई स्पेसली मेरो बच्चाको भ्याकेसन भन्दा पनि यो अवार्डलाई चाहिँ सम्झेर चाहिँ यो अवार्डको लागि चाहिँ स्पेसली म उहाँबाट आएको किनभने म अलिक मेरो हेल्थ पनि ठिक छैन अलिक मेजर अपरेसन भएको थियो त्यही भएर अलिक फ्याट पनि भइरहेको छु अहिले होइन त्यो भएर अब मैले म स्पिचलेस तपाईँले 14 वर्षपछि अग्नि परीक्षा दिनु पर्यो परेन त आज के महसुस गर्नु अग्नि परीक्षा दिनुपर्ने चाहिँ मलाई छैन किनभने मैले त्यो लेभल त्यो स्थान त्यो माया आज मैले अग्नि परीक्षा दिनु त्यो माया ममा अहिले पनि बरकरारै छ त्यो अग्नि परीक्षा दिनुपर्ने भइदिए आज यहाँ म गाडीबाट उत्रिँदा कमसेकम हजारौँ जर्नालिस्टहरू अहिले पनि यस्तो सबैजना यसरी मलाई माया गरेर मैले विपना तिमी चाहिँ हाम्रो टेलिभिजन मार्फत हाम्रो अलिकति रुन आयो सरी आफ्नो हाम्रो टेलिभिजन मार्फत चाहिँ आफ्नो मनको कुराहरू केही भनिदिऊ भन्नुपर्छ दर्शकहरूमा आज पुग्नुपर्छ भनेर यो हेल्प गर्नुभएकोमा पनि धेरै धेरै थ्याङ्क यू भन्न चाहन्छु त्यही भएर मैले अग्नि परीक्षा चाहिँ दिनु पर्यो सुरुमै मलाई नरुनुहोस् भनेर भन्नुभएको थियो तर तपाईँ आफै रुन थाल्नुभयो अब कस्तो हुन्छ भने खुसीको आँसु माया अब यो मेरो कर्मथलो हो मेरो जन्मभूमि हो मेरो माइती हो इन्डस्ट्रीले मलाई चाहिँ मैले आमाले जन्माइदिएर एउटा द्वारण राखेर नाम राखेको मात्र हो मलाई त्यसपछि इन्डस्ट्रीले चाहिँ मलाई विपना थापा भनेको चाहिँ एउटा पब्लिक फिगर एउटा कलाकार यो देशको एउटा गहना हो एउटा अभिन्न अङ्ग हो भनेर चाहिँ मलाई मेरो आइडेन्टिटी दिएको मलाई चिनाएको चाहिँ मेरो देशले हो मेरो दर्शकले हो मेरो इन्डस्ट्रीले हो त्यही भएर अब 14 वर्षसम्म चाहिँ लगभग फिल्म क्षेत्रले तपाईँलाई सम्झिएन छ होइन तपाईँले धेरै सम्झिनु भयो होला सायद सम्झिएन छ भन्न पनि मिल्दैन किनभने म सायद यहाँ नभएर होला कारणवश मेरो आफ्नै परिवार छ म बिहे गरेर विदेशमा बस्नु पऱ्यो त्यो भएको हुनाले पनि हो म ब्लेम लगाउन चाहेको होइन खालि आफ्नो इमोसन मैले एक्सप्लेन गरेको मात्र हो किनभने इन्डस्ट्रीको मान्छेलाई मलाई सम्झिरहनुहुन्छ मेरो डेली अपडेट हुन्छ कुरा गरिरहन्छु सबैसँग मेरो सहकर्मीहरू मेरो कलाकारहरू सबैसँग कुरा गरिरहन्छु बाई चान्स कुनै फङ्सनको टाइममा म यहाँ नभएर चाहिँ मलाई चाहिँ इन्भाइट नगरेको हो मैले चाहिँ त्यो महसुस गरिरहेको छु होइन तर त्यही हो म आज यो यहाँ आउँदाखेरि चाहिँ म आफूले आफूलाई म भन्नै सक्दिनँ कति खुसी भएको छु र मैले म चाहिँ बिफोर 14 इयर्स त्यही विपना चाहिँ आज फिल गरिरहेको छु सबैसँग फोटो खिच्दा यो गर्दा गर्दा ओहो म त साँच्चै नै त्यति बेला नै पुगेको मैले चाहिँ फिल गरिरहेको छु जस्तो निरुताजीसँग भेट भयो भएन तपाईँको भयो निरुतासँग त मेरो धेरै भेट भइरहेको छ अनलाइन पनि मोस्टली कुरा भइरहेको छ फोनमा पनि कुरा भइरहेको छ वाट्सएपहरूमा र लास्ट इयर म मुम्बई जाँदाखेरि पनि मैले भेटिरहेको थिएँ उसँग जलसँग निरुतासँग मेरो कन्टिन्यू अपडेटमा छु र सँगसँगै आज एक्सक्लुसिभ होइन विपनाजीको छोरी हुनुहुन्छ हिरोइन बन्ने तयारीमा हुनुहुन्छ जसिन खड्का मेरो दिदीको छोरी छोरी नै हो तपाईँको होइन र ठुली भइसक्नु भएको छ उहाँको परिचय गराइदिनु होला तपाईँले है अब किनभने मिडियामा हामी फर्स्ट टाइम यसरी चिनाउँदैछौँ र सम्भवतः चाँडै नै दिदीको छोरी हो होइन अनि ऊ चाहिँ मिस्टिन 2016 पनि भएको तर अहिले एक्ट्रेस भन्दा पनि अहिले पढ्नमा धेरै फोकस गरिरहेको छ उसले अहिले पढ्नमा चाहिँ हामीले फोर्स गरिरहेछौँ अहिले एक्टिङ गर्ने टाइम छँदैछ त्यही भएर ऊ चाहिँ सी इज इन्ट्रेस्टेड तर हामीले चाहिँ अहिले छोरी भयो मलाई अघि नै तपाईँको बहिनी भनेर भनेको थियो अनि मैले सोचेँ कि पण्डित धेरै यङ भयो कि म बुढी भएको के छ तपाईँको चाहिँ इच्छा के छ जस्तो मम्मीले एउटा टाइम त राम्रो राज गर्नुभयो होइन के छ आउने तयारीमा हुनुहुन्छ हुनुहुन्न के छ सोच इच्छा सोच छ अब के हुन्छ तर पहिला चाहिँ मलाई फ्यामिलीबाट पनि पढाइ नभएको नै चाहिँ केही पनि हुँदैन भन्छ सर होइन पढाइ एजुकेसन इज मोस्ट इम्पोर्टेन्ट एजुकेसन इज द मोस्ट इम्पोर्टेन्ट थिङ होइन अनि पढाइ सँगसँगै अगाडि लग्न सक्यो भने चाहिँ आई विल डेफिनेटली डु इट मिल्छ भने तपाईँको एज र पढाइ राम्रोसँग खुलाइदिनु होला आई एम 21 इयर्स ओल्ड अनि म बिआइएम पढिरहेको छु इट्स इन्फर्मेसन म्यानेजमेन्ट आइटी आइटी म्यानेजमेन्ट पढिरहेको छु तपाईँको दिदी बहिनी चाहिँ कतिजना हुनुहुन्छ खासमा चारजना तपाईँ म फर्स्ट सेकेन्ड थर्ड साइली माइली पर्नु भयो माइलीको छ यसको मम्मी माइलीको र अब हालसालै मात्र हाम्रो बलिउडमा समेत नाम सम्पूर्ण भएको नेपाली चेली मनिषा कोइरालाज्यूले अन्तर्वार्ताहरूमा विशेष गरी पुस्तकमा के भन्नुभएको रहेछ भने
यो दर्शक लाखौँ फ्यान फलोवर्स अनि यो पैसा भनेको चाहिँ केही पनि होइन रहेछ होइन. जब तपाईँलाई दुःख पर्छ पीडा पर्छ आफैलाई पर्छ र केही मान्छेहरूले मात्रै साथ दिन्छन् सहयोग गर्छन् भन्ने रहेछ. तपाईँले पनि यो बिचमा त्यस्तो केही फिल गर्नुभयो? म त्यो कुरामा चाहिँ एकदम लक्की छु. मैले दिजुको त्यो दिजुले हालिसकेको थियो त्यो अपडेटलाई मैले एग्रिड भने पनि छु. केही हदसम्म मैले कसैको धेरै मान्छेको लाइफमा चाहिँ त्यो चिज मैले चाहिँ सुनेको छु. तर मैले यो कुरामा चाहिँ म धेरै लक्की मैले अहिलेसम्म फिल गरेको छैन त्यो कुरा होइन. मैले फिल नगरेको कुरालाई मैले यस भन्न मिल्दैन होइन. फ्याक्ट कुरा चाहिँ त्यो हो. किनभने आजको दिनसम्म पनि मैले धेरै फ्यान्सहरूबाट धेरै मेरो इभन म विप्न थापा चाहिँ टेक्निसियन्स र जर्नलिस्टसँग सबैभन्दा क्लोज भन्थ्यो पहिलादेखि नै होइन. त्यो भएर पनि दर्शकहरूसँग पनि एकदम क्लोज. अहिलेसम्म मैले त्यो फिल गरेको छैन त्यही भएर मैले त्यो कुरालाई यस भन्न सक्दिनँ. तर दिजुको त्यो अपडेटलाई चाहिँ मैले एग्रिड भनेर चाहिँ मैले कमेन्ट गरेको थिएँ. किनभने मैले अरू अरूको लाइफमा चाहिँ त्यस्तो घटेको घटनाहरू मैले सुनिरहेको छु. तर आइएम भेरी लक्की त्यस्तो चाहिँ मेरो लाइफमा अहिलेसम्म मैले फिल गर्नु परेको छैन र फिल गर्नु पनि नपरोस्. अहिलेसम्म म जति पनि मसँग ट्याच्ड हुनुहुन्छ जतिसम्म मलाई माया गर्ने दर्शकदेखि लिएर सबैले मलाई चाहिँ सपोर्ट र साथ दिइरहनु भएको छ. अन्य अन्य दिदी बहिनीहरूले चाहिँ उहाँको बारेमा चाहिँ के भन्नुहुन्छ घरमा? थोरै सिक्रेट कुराहरू पनि खोलिदिनु होला आज होइन. घरमा त विप्न थापा भनेको विप्न थापा होइन नि, के हो हाम्रो आफ्नै मान्छे हो. घरमा आएपछि सि इज नट अ हिरोइन होइन, सि इज अ फ्यामिली. सिक्रेट कुरा भने के छ, पन्चीले चिकन चिल्ली एकदम मिठो बनाइसक्छ मलाई. भेज भेज भए पनि चिकन चिल्ली एकदम मिठो बनाउने. अनि मलाई कुकिङ एकदम मनपर्छ, म चाहिँ सबै खाना राम्रो बनाउँछु. मलाई चाहिँ त्यति मन पर्दैन होइन. अनि पन्चीले आएपछि भनिरहेको तपाईँको पनि अझै यति धेरै डिमान्ड छ कि दर्शकले दियो वेरिज विपना थापा भनिरहेको छ. ती दर्शकलाई कसरी सम्बोधन गर्नुहुन्छ? विपना थापाको कमब्याक हुने सम्भावना छ कि छैन इन्डस्ट्रीको लागि? मैले आजभन्दा 2 वर्ष अगाडि पनि सबैजना तपाईँहरू सबैजना हुनुहुन्थ्यो सबैसँग मैले भने पनि थिएँ. बाबुको मेरो छोराको एउटा एज अलि पढाइको अलिकति प्रब्लमले गर्दा गर्न नपाएको. तर यसपालि चाहिँ मैले गर्छु नै, लास्ट इयर नै गर्ने भनेर मैले 2-4 फिल्महरूको डन पनि गरिसकेको थिएँ. तर कोरोनाले गर्दाखेरि त्यो हुन सकेन. मोस्ट प्रोभाब्ली अक्टोबर नोभेम्बरतिर कुनै काम गर्छु होला. होइन होइन, फिल्म बनाउने भन्दा पनि फिल्म खेल्छु पहिला. किनभने मेकर भन्दा पनि म चाहिँ आफूले एउटा आर्टिस्ट भन्न चाहन्छु, आर्टिस्ट नै राख्न चाहन्छु. फ्युचरमा फिल्म बनाउन पनि सक्छु, तर अहिले चाहिँ म राम्रो कुनै त्यस्तो खालको मैले गर्न मिल्ने मलाई मनपर्ने र दर्शकहरूको इच्छा चाहना अनुसार कुनै त्यस्तो रोल आयो भने चाहिँ म गर्छु. 14 वर्षपछि कति फरक पाउनुभयो, कति नयाँ अनुहार पाउनुभयो, नयाँ कलाकारहरूलाई कसरी हेर्नुभयो, तपाईँ समग्रमा कसरी जजमेन्ट गर्नुभयो आजसम्मको नयाँ नयाँ कलाकारहरूको चाहिँ अलिकति भन्नुपर्दाखेरि चाहिँ म अहिले हामी चाहिँ पुराना पुस्तकका भयौँ होइन. अहिले नयाँ पुस्तकका कलाकारहरू पनि धेरै राम्रो, उहाँहरूको धेरै राम्रो पर्फर्मेन्स छ, धेरै राम्रो एक्टिङ गर्नुहुन्छ. अहिलेको समयको माग अनुसारको अभिनय गरेको मैले भेटेको छु. र मलाई जहाँसम्म लाग्छ उहाँहरूले आउने दिनहरूमा पनि इन्डस्ट्रीलाई चाहिँ हामीले छोडेर गइसकेको इन्डस्ट्रीलाई एउटा राम्रो जिम्मेदार कलाकारहरू जिम्मेदार टेक्निसियनको हातमा चाहिँ परेको छ भन्ने चाहिँ मैले महसुस गरेको छु. म चाहिँ एप्रिसिएट गर्छु अहिलेको कलाकारहरूलाई पनि. त्यति बेला हामीले स्ट्रगल गर्नुपर्थ्यो, यो गर्नुपर्थ्यो. अहिले पनि सेम प्रब्लम इन्डस्ट्रीमा छ. हुँदाहुँदै पनि आर्टिस्टहरूले मरि मेटेर राम्रो काम गर्नुभएको छ, टेक्निसियनहरूले काम गर्नुभएको छ. सबैले एप्रिसिएट गर्न चाहन्छु र हाम्रो फिल्म इन्डस्ट्रीको भविष्य चाहिँ एउटा राम्रो, अहिलेको जेनेरेसन चाहिँ राम्रो जेनेरेसनको हातमा परेको छ र सिक्योर र उज्जवल छ भन्ने चाहिँ मलाई लाग्छ. तपाईले अघि सुहानालाई बहुतै मिठो तरिकाले अंगालो मार्नुभयो, हजुर, थमथमाउनुभयो, त्यो अटैचमेन्ट अलिकति भन्दिनुस् न. सुहाना चाहिँ अब झर्ना र हामी सहकर्मी सँगैसँगै भयो होइन. त्यो अट्याचमेन्ट आफ्नो ठाउँमा छँदैछ. तर पनि बच्चादेखि नै म मल्पीमा मेरो
ऊ फैमिली बच्चा थे दुई तीनजना र मूवी में खेलता खेलते मेरे साथीसंग सुहाना मोस्टली मल्पी में भेटना जान्थे झरना जान पाउँथेन अनि मलाई उसको लागि के लिएर जाऊ न के करूँ उसको के त्यहाँ खानेकुराहरू लिएर जाऊ न विपना भन्थ्यो अनि म चाहिँ उसलाई मोस्टली उसलाई चाहिँ म स्कुलमा गएर भेटिरहन्थे त्यही भएर पनि एउटा वार्म अट्याचमेन्ट तपाईको लाइफको पहिलो अवार्ड पाएको एक्सपीरियन्स पनि शेयर गरिदिनु होला। यस फर्स्ट अवार्ड चाहिँ मैले बिजी अवार्ड भन्ने थियो त्यति बेला एउटा होइन अनि एउटै वर्षमा चाहिँ सातवटा फिल्म खेलेर छ सातवटा फिल्म खेल्ने पहिलो एक्ट्रेस थिएँ म सबैभन्दा धेरै मुभी खेल्ने एक्ट्रेस भनेर चाहिँ मैले मलाई बिजी अवार्ड नेसनल भिजन अवार्ड कम्पनीको बिजी अवार्ड थियो त्यो मैले पाएको थिएँ मेरो लाइफको फर्स्ट अवार्ड हो फर्स्ट अवार्ड हो त्यो अनि त्यस पछाडि कतिको अवार्ड पाउनुभयो अवार्डमा कतिको राजनीति भयो त्यसपछि छैन छैन अब त्यो किनभने म चाहिँ कर्म गर्ने मान्छे फलमा विश्वास नगर्ने कर्म गर्नुपर्छ फल आफै पाउँछ भन्ने खालको मान्छे मसँग चाहिँ लाइफमा कसैले हुनसक्छ त्यो पनि लक्की नै हुनुपर्छ म होइन मैले कहिले पनि मेरो लाइफमा चाहिँ म राजनीति भयो मैले पाउने पनि चिज अरूले पायो भनेर चाहिँ कहिले पनि सोचेन किनभने मुभी एउटा मेरो फिल्म प्रिमियर हुँदाखेरि चाहिँ फिल्म हेर्दा यसरी बस्दाखेरि म एकदम यस्तो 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 खाइरहन्थेँ नेल्स किनभने फिल्ममा सबैभन्दा विक पोइन्ट नै मैले विपना थापा नै देख्थेँ र त्यो फिल्ममा कसैले अरूले अवार्ड पाए पनि मलाई लाग्थ्यो हो सही उसले चाहिँ पाउनु पर्थ्यो किनभने म चाहिँ एकदम विक छु मेरो चाहिँ धेरै कमजोरीहरू छ म चाहिँ अवार्ड पाउन लायक छैन भन्ने मैले फिल गर्थेँ त्यही भएर मलाई कहिले पनि यस्तो राजनीति भयो जस्तो लागेन तर पाउन चाहिँ मैले दुईचोटि गोर्खा दक्षिण बाहु पनि पाएँ र जति पनि अवार्ड छ मोसन पिक्चर अवार्डदेखि लिएर हरेक अवार्डहरू मैले पाएको छु होइन सबै सम्मानहरू पाएको छु तर पनि मलाई चाहिँ के लाग्थ्यो भने वाउ मभन्दा त अझै एप्रिसिएट गर्ने अझै राम्रो मान्छेहरू धेरै हुनुहुन्थ्यो मलाई चाहिँ दिएछन् ओ माई गॉड थैंक यू जस्तो लाग्थ्यो। अहिलेसम्म तपाईँले खेलेको फिल्म 111 फिल्म खेल्नुभयo खेल्दाखेरि रिलिज हुँदाखेरि चाहिँ अवार्ड पाइएला जस्तो भएको तर अवार्ड फङ्सनमा चाहिँ नपाएको अथवा नोमिनेसनमै नपरेको कुनै त्यस्तो अलिकति स्याड छ घटना छ नोमिनेसनमा त म सधैँ पर्थेँ नोमिनेसनमा त मोस्टली म कुनै मैले फिल्म इन्डस्ट्रीमा आइसकेपछि एउटा कुनै पनि इयर यस्तो भएन कि जुन इयरमा मैले चाहिँ कुनै पनि अवार्डमा चाहिँ म नोमिनेसनमा परिनँ हरेक अवार्डमा म नोमिनेसनमा पर्थेँ तर अवार्ड अवार्ड पनि मैले भने नि मैले मोस्टली जति पनि छ मेरो टाइममा सबैभन्दा धेरै अवार्ड जित्ने मान्छे नै म होला अझै त्यति धेरै अवार्ड मैले माया पाएको छु त्यति धेरै हो छु त्यही भएर मैले मलाई कुनै पनि गुनासो ट्रफीहरू नेपालमै छन् कि उता पनि लानु भएको छ नेपालमै छ नेपालमै छ सबै मेरो सिटिङ रुममा छ मम्मीको घरमा कहिलेसम्म रहनुहुन्छ त्यो पनि खोलिदिनु होला म अझै 10 to 15 days रहन्छु अलिक रहनुहुन्छ मलाई चाहिँ हिन्दी टोन आयो भने तपाईँ चाहिँ रहनुहुन्छ भनेर सोध्ने कसै कसैले यो आरोप पनि लाउँछ नि नेपाली चेली उता बसेर चाहिँ त्यो टोन आउँछ तर पनि आरोप लाउँछ नि त्यो आरोप लाउनेहरूलाई के भन्नुहुन्छ हिन्दी टोन आउनेहरूलाई कस्तो छ भने हाम्रो इन्डिया र हाम्रो चाहिँ छोरी चेलीको नाता पहिलादेखि भगवान्को पालादेखि नै हाम्रो चाहिँ यता र यताको उताको यता लेनदेन भइरहेको कन्ट्री हो होइन सीताजी पनि त बिहा गरेर रामसँग बिहा गरेर उहाँ जानुभयो त्यस्तै गरेर अब यो भाग्यको खेल हो को कहाँसँग कसरी के हुन्छ अब त्यो आरोप लाउने भन्ने कुरा आउँदैन माइती बिर्सेर ओ आए नेपाल यस्तो उस्तो भनेर भन्नेहरू यस्तो यस्तो खालको मान्छेहरू भइदिएपछि चाहिँ मलाई भन्थ्यो म आफू जहाँ बसे पनि जे गरे पनि मैले चाहिँ लाइफमा सबैभन्दा माया गर्ने सबैभन्दा मिस गर्ने चाहिँ माई कन्ट्री थ्याङ्क यू भेरी मच थ्याङ्क यू फोटो लिउँ ल